नमस्कार सुप्रभात र आज शुक्रबारको बिहानीमा यो गुड मर्निङ नेपाल टिम यहाँहरुलाई स्वागत गर्न चाहन्छ। म मेरो नित्यकर्म गरि नै हाल्छु। आज बिहान सूर्योदय 5:12 मिनेटमा भएको थियो भने सूर्यास्त साँझ 7:13 मिनेटमा हुनेछ र यहाँहरु सँगसँगै मैले मेरा साथीलाई पनि वेलकम गरे। गुड मर्निङ नेपालमा। गुड मर्निङ सविता, यहाँहरु सबैजनालाई यो शुक्रबारको दिनको बिहानको धेरै धेरै गुड मर्निङ। र सविताले भने जस्तै हाम्रो हरेक पल्ट एउटा केही न केही चाहिँ थेगो हामीले बोक्नै पर्ने हुन्छ। पहिले एकताका हामी दिन गते र बारमा चाहिँ हामी अल्मन लिन्थ्यौँ भने अहिले सविताले चाहिँ एकदमै कति बजे सूर्योदय र सूर्यास्तको जिम्मा लिएको छ। राम्रो पनि हो तर पनि सधैँ बिगार्छु। आज पनि सूर्यास्त 7:03 मिनेटमा हुनेवाला छ, 13 मिनेटमा होइन। तिमीले क्याच गरेनौ, मैले आफैले क्याच गरेँ हैन, तिमीले हेर्दा थियौ, तिमीले जिम्मा लिएपछि मैले त तिमीले गर्छौ होला भन्न ठान्यौ। तर सविता अब समग्रमा हामी अलिकति अब मौसमको कुरा गर्दाखेरि अझै पनि हामीले जुन मनसुन जुन कुरेर बसिरहेछौं, हामी पनि यहाँ कुरिरहेछौं, बिहान कुरा गर्छौं, एभ्रीडे सबैजनाले पानी परेन भन्छौं, अझै पनि केही दिन कुर्नुपर्ने अवस्था छ। र समग्रमा उत्तर भारत नेपाल लगायत माथिल्लो क्षेत्रमा चाहिँ तल्लो क्षेत्रमा मनसुन आए पनि इन्डियन सब कन्टिनेन्टको माथि मनसुन आउन सकेको छैन। हामी कुरिरहेछौँ, आशा गरौँ केही दिनमै यसले चाहिँ हामीलाई वर्षाले राहत दिन्छ र सबैजनाको जुन क्वेसन छ कहिले पानी पर्छ भन्ने कुराको हामीले त्यसको उत्तर पनि पाउँछौँ। एकदमै तिमीले भनेको जस्तो पहिला पहिला अर्ली मनसुन भयो, पानी बढी भयो भनेर कम्प्लेन गरे जस्तो अब अहिले चाहिँ पानी आउँदा एउटा राहत भएको जस्तो फिल पनि भएको छ। आज हामीसँग आज बिहानमा उठ्दैखेरि हामीले सधैँ सुन्दै गरेको गीत छ नि, साझा बसमा जो पनि चढ्दैछ, दिमागमा त्यो नै लिएर उठेकी पनि थिएँ। किन रहेछ त्यसको बारेमा हामी भन्ने पनि छौँ, तर अहिलेलाई भने हाम्रो आज साँझका कार्यक्रमहरू हेरौँ। भए आज साँझका कार्यक्रमहरू। अशिष तिमी के भन्नलाई तम तयार हैन? मैले टेम्परेचर चाहिँ म भन्दिहालौँ भनेर। अहिले टेम्परेचर झन्डै 24-25 डिग्री सेल्सियस छ भने आज 28-29 डिग्री सेल्सियससम्म माथि जान सक्छ। समग्रमा पानी पर्ने सम्भावना लोकल क्लाउडले गर्दाखेरि जहिले पनि छ, समयले भन्छ पानी पर्न सक्छ तर अहिले परिरहेको अवस्था छैन। तर पानी पर्यो भने अचम्मले पनि नमान्नु होला, हामीलाई गाली पनि नगर्नु होला, पानी पर्ने अवस्था त जहिले नै छँदैछ। एकदमै हामीले अघि आज साँझका कार्यक्रमहरू देखायौँ। हामी सधैँ भन्ने गर्छौँ कान्तिपुरमा रमाइला रमाइला कार्यक्रमहरू आउँछन्, त्यस्तै गरेर गुड मर्निङ नेपालमा हामी समय सान्दर्भिक अहिले सोसाइटीमा भइरहेका कन्करेन्ट विषयहरूलाई उठाउँछौँ, एन्टरटेनमेन्टलाई पनि इन्क्लुड गर्छौँ। त्यस्तै गर्ने क्रममा आज हामीसँग अतिथि हुनुहुन्छ। अहिले सबैको चासोको विषय बनेको साझा यातायात। धेरै प्रश्नहरू पनि हाम्रा छन्, यसका बारेमा हामीलाई विस्तृत रूपमा जानकारी दिनलाई साझा यातायातका अध्यक्ष कनक मणि दीक्षित जी हामीसँग हुनुहुन्छ। ब्रेकपछि हामी उहाँलाई लिएर आउने नै छौँ, अहिलेलाई भने छोटो ब्रेक। ब्रेकपछि पुनः स्वागत छ गुड मर्निङ नेपालमा र मैले अघि भने जस्तै आज हामीसँग हाम्रा अतिथि आइसक्नु भएको छ। उहाँ हुनुहुन्छ साझा यातायातका अध्यक्ष कनक मणि दीक्षित जी। यहाँलाई हाम्रो कार्यक्रममा धेरै धेरै स्वागत। नमस्कार। नमस्कार हजुर, वेलकम। दीक्षितजी पहिलो क्वेसन, यो साझा यातायातको कुरा गर्दाखेरि अलिकति पब्लिकको पर्सेप्सनमा क्ल्यारिटी ल्याउन लागि यो साझा यातायात कस्तो किसिमको अर्गनाइजेसन हो, यसले कसरी फङ्सन गर्छ, यसको मोडालिटी के हो, पहिले त्यसबाट सुरु गरौँ न। यो PPP भन्छ नि, पब्लिक प्राइवेट पार्टनरसिप, यसको एकदमै अनौठो र मेरो लागि मिठो उदाहरण हो साझा यातायात। यो चाहिँ नि 60 वर्षभन्दा अगाडि सुरु भएको सहकारी हो। सो यो सहकारी संस्था हो, इट्स अ कोअपरेटिभ। त्यसको साथसाथै अहिले आएर हामीले साधारण सदस्य साधारण नागरिक बाहेक सरकारले पनि सदस्य बनाएको छौँ। सदस्यहरू भनेपछि अहिले आएर सङ्घीय सरकारका विभिन्न मन्त्रालयहरू, प्रान्तीय सरकार र सबैभन्दा महत्त्वपूर्ण स्थानीय सरकार, विशेष गरी यो उपत्यकाका काठमाडौँ महानगरपालिका, ललितपुर महानगरपालिका, महालक्ष्मी नगरपालिका यावत है। त्यसैले इट इज अ कोअपरेटिभ अर्गनाइजेसन। सरकारको शेयर स्वामित्व अधिक छ, तर हरेक शेयर पाउने संस्थाको एउटा मात्र भोट हुन्छ। भनेपछि वी आर अ इन्ट्रेस्टिङ एन्टिटी द्याट वी आर अ कोअपरेटिभ हु बिकज वी आर अ कोअपरेटिभ हाम्रो पब्लिकप्रति दायित्व पनि छ, बट बिकज वी आर अ कोअपरेटिभ हाम्रो व्यावसायिक बन्नुपर्ने हाम्रो आवश्यकता छ। यो यति लामोदेखि चलिरहेको, फेरि हामी त हुर्केदेखि नै साझा बस एकदम सुन्दै आइरहेको पनि बीचमा बन्द भयो, के कारणले बन्द भयो र फेरि अहिले खुल्यो, यो प्रोसेस पनि अलिकति ४६ साल अगाडिदेखि नै पनि साझा बिग्रिन थालेको थियो, तर ४६ सालपछि १ सालपछि ८१ यसमा राजनीतिकरण भयो, यो भर्ती केन्द्र भयो, यसको म्यानेजमेन्ट खुस्कियो र एसेन्सियली त्यति बेलाको गन्जागोलको पोलिटिक्सको कारणले साझा यातायात बन्द मात्रै भएन, यसलाई त सरकारले लिक्विडेसनमा जाने निर्णय पनि गर्यो। अब त्यहाँ एउटा ठुलो जग्गा छ पुलचोकमा, जो अहिले जुहारातको रूपमा छ, पहिला सहर बाहिर थियो, अहिले सहरको बिचमा छ। मानिसहरूको आँखा त्यसमा पनि गयो होला, यो जग्गाले त के गर्न सकिन्छ भनेर, आफ्नो पार्न सकिन्छ भनेर। विभिन्न कारणले साझा लिक्विडेसनमा गएपछि साझा यातायातको कर्मचारी र केही साझा यातायात बाहिर रहेका साथीहरू, जसलाई हामीले आफूलाई साझाका साथीहरू नाम दिइकन हरिवंश आचार्य, मदन कृष्ण श्रेष्ठ, दिवंगत भरतराज उप्रेती, सरुभक्तज्यू पोखराबाट हामी सबै मिलेर साझा यातायात बिउताउनलाई अगाडि बढ्यौँ। उसले अदालतले यो लिक्विडेसन निर्णय उल्टाइदियो। त्यति भएपछि हाम्रो बाटो खुल्यो अनि त्यसरी साझा यातायात फेरि बिउतेको यसरी हो। यहाँले राम्रो कुरा भन्नुभएको थियो, यो पीपीपी को मुख्य उद्देश्य भने नै व्यावसायिक यसको रिजल्ट हो एउटा, तर साझा यातायातलाई हेर्दाखेरि आउँदो झन्डै ४-५ वर्षदेखि नै लगातार यो चाहिँ घाटामा गइरहेको छ। मान्छेले हेर्दाखेरि बस भरिएको देखिन्छ, पब्लिक डिमान्ड पनि छ, यति धेरै अरू पब्लिक ट्रान्सपोर्ट चलिरहेछन्, साझा यातायातले राम्रो पनि गरिरहेछ भन्छ, फेसिलिटी पनि छ, तर नाफा चाहिँ किन नभएको? यसो छ, साझा यातायातले चाहिँ नि सार्वजनिक यातायातको उच्चतम मूल्य मान्यताबाट हिँड्नुपर्छ। हामीहरू राति पनि चल्नुपर्छ, बिहान सबेर पनि चल्नुपर्छ, बस रित्तै हुँदाखेरि पनि चलाउनुपर्छ। मानिसले सम्झिने खचाखच भएको बस चाहिँ नि रस आवरमा हो र बस खचाखच हुनु भयो भनेर पनि गाली पाउँछौँ, बस खचाखच भएर फेरि घाटामा छौँ भने पनि गाली पाउँछौँ। यो स्वाभाविक पनि हो। यो यस्तो खालको टिप्पणी हुनु, किनभने त्यसले हामीलाई सुधार्न मौका दिन्छ। तर म घाटाको सन्दर्भमा बताउँ, पहिलो प्रमुख कुरा लिकेज, साझा यातायात संस्थाभित्र लिकेज, जनता मार्फत लिकेज, भित्रको अब कन्डक्टर सहचालकज्यूहरूले कहिले कहिले यताउता टिकट नदिकन गर्नु भनेको कुरा त्यो नाजायज हो। तर हामीले पब्लिक इन्फर्मेसन गरिरहेछौँ, टिकट लिएर मात्रै चढ्नुहोस् भनेर। तर के भइरहेछ भनेदेखि नगरपालिका, काठमाडौँ महानगरपालिकासँगको हाम्रो सम्झौतामा 70 वर्षभन्दा उमेर पुगेकालाई फ्री, तर 60 वर्षकाले पनि म 70 भन्छन्, विभिन्न खालको कागजात देखाउँछौँ। धेरै अधिकमा अधिक हाम्रो स्टुडेन्ट्सहरू हामीहरू साझा चढ्छन्, उनीहरूलाई पनि एकदमै चाहिँ नि सहुलियतपूर्ण टिकटमा चढ्दछन् है। यस्तो भइकन पनि हामीले हाम्रो आफ्नो क्रियाकलाप सुधार्नुपर्छ। राति पनि अब 9 बजे हाम्रो बस निक्लन्छ, 10 बजे फर्किन्छ, कहिले कहिले बसमा एकजना पनि हुँदैन। हाम्रो धर्म हो, किन पब्लिक ट्रान्सपोर्टको मर्म यो कुरा चाहिँ तपाईँहरू मार्फत तपाईँहरूको दर्शकले म पठाउँ, यो कुरा पठाउँ कि बुझाउन कोसिस गरौँ कि पब्लिक ट्रान्सपोर्ट सार्वजनिक यातायातको फिलोसफी, मर्म, धर्म के हो भन्दाखेरि आफू घाटामा रहँदाखेरि पनि सहरको अर्थतन्त्रलाई चलायमान बनाउनु र संसारमा जताततै यही हुन्छ कि पब्लिक ट्रान्सपोर्ट चाहिँ नि सरकारले सब्सिडी दिन्छ र पब्लिक ट्रान्सपोर्ट आफै चाहिँ नि घाटामा गएर पनि इकोनोमी, सहरको इकोनोमीलाई चलायमान बनाउँछ। यही तरिकाले हामीहरू अगाडि बढ्नुपर्ने हुन्छ। ठिक छ, मैले यसैमा फलोअप क्वेसन सोधिहालेँ। घाटा भइराख्यो भने इन अ लङ रन, यो मोटिभ एकदमै राम्रो हो, तर घाटा इन अ लङ रन भइराख्यो भने पहिला जस्तो फेरि बन्द हुने चान्सेस नआउला? यसो छ, पहिलो कुरा चाहिँ त घाटालाई चाहिँ नि घाटा भन्ने शब्द लस मेकिङ भन्दा पनि इट इज पब्लिक ट्रान्सपोर्ट एभ्रिवेयर इज अ सब्सिडाइज एन्टिटी। अहिले हामीले एउटा राम्रो तरिका के अपनाएको छ भनेदेखि अहिले विशेष गरी यो उदारीकरण भएपछि 2 दशक यता पब्लिक ट्रान्सपोर्टलाई सरकारले सब्सिडी दिँदैन, भनेपछि के उपाय निकाल्ने त किनभने सरकारको यसमा लगानी त चाहिन्छ भनेपछि हामीले के भन्यो भन्दाखेरि सहकारीमा तपाईहरु सदस्य बन्नुस्। सदस्य बन्नुको मा त्यो त 5 रुपैयाँले पनि सदस्य 5000ले सदस्य बन्न सकिन्थ्यो तर 5 करोड ल्याउनुस् भनेर हामीले त्यसरी जनताको सेवा गर्नलाई हामीले चाहिँ सब्सिडी नपाउने यो मुलुकमा यो तरिकाबाट सहकारीबाट आएको छ। अब तपाईको प्रश्न सधैँको लागि त्यस्तो हुन मिल्दैन, घाटै घाटामा गएर लस मेकिङ त हुनु हुँदैन। एब्सोल्युटली लस मेकिङको लागि एक वास्तविक पब्लिक ट्रान्सपोर्टको मर्म अनुसार जान्यो भनेदेखि जस्तै दिउँसोको दिन स्कुलको लागि हामी साझा बस जाँदैन, पब्लिकमै बस्छ। दिउँसो स्कुलको बेला भए झर्र रुटबाट निक्लिन्छ नि बस, त्यो त्यो हुँदैन नि त हाम्रो। है यस्तै विभिन्न उदाहरण छन् साझा यातायातले कसरी आफ्नो पब्लिक ट्रान्सपोर्ट र धर्म निभाइरहेछ। तर अब अगाडि बढ्दाखेरि तरिका दुईटा छ, एउटा तपाईँको प्रश्नको डाइरेक्ट एन्सर, एउटा चाहिँ नि हामीले अब यात्रा कार्ड भनेर डिजिटल कार्ड चाहिँ नि हामीले 2 वर्ष भयो टेस्ट गरेको, 2 वर्ष अगाडि पनि उद्घाटन गऱ्यौँ। मलाई अलि लाजै छ तपाईँको अगाडि भन्नलाई, मैले अब त डिजिटल आयो भनेर, तर त्यो टेक्नोलोजी पोख्त भइसकेको रहेनछ। त्यो हामीले अब टेस्ट गर्दै 3 दिन अगाडि हामीले यसलाई उद्घाटन गऱ्यौँ। यसको नाम हो यात्रा कार्ड। यात्रा कार्डमा चाहिँ नि अहिले पनि हाम्रो हरेक बसमा अब कन्डक्टरको हातमा चाहिँ एउटा मेसिन हुन्छ, ट्याप गरे पुग्छ, स्लाइड पनि होइन, ट्याप गरे पुग्छ। यो सुरु गरेपछि अब बिस्तारै यो प्रयोगमा आउँदै गर्दाखेरि लिकेजको सम्भावना कम हुन्छ। त्योभन्दा पनि इम्पोर्टेन्ट कुरा चाहिँ नि काठमाडौँ महानगरपालिकाले अहिले आफ्नो स्थानीय राजपत्रबाट नयाँ कानुन बनाएको छ, एउटा स्थानीय कानुन बनाएको छ। त्यो चाहिँ नि पब्लिक ट्रान्सपोर्ट सम्बन्धी धेरै कुराहरू छन्, तर त्यसमा एउटा एकदम महत्त्वपूर्ण कुरा के छ भनेदेखि पब्लिक ट्रान्सपोर्ट कम्पनीको दायित्व टिकट दिनु, त्यो त हामीले पहिले पनि सुनेको हो, साझाले अहिले पनि गरेकै हो। तर अब चाहिँ नि पब्लिक ट्रान्सपोर्टमा चढ्ने यात्रुको दायित्व र यो चाहिँ नि कानुनी हिसाबले जवाफदेही हुनुपर्ने दायित्व टिकट किन्नु। तपाईँ अरू देशमा जानुभयो भनेदेखि टिटी आउँछ नि, टिकट कलेक्टर चेक गरेर टिकट देखाउनुहोस् भनेर। नेपालमा चाहिँ नि त्यो पब्लिकको चाहिँ नि दायित्व रहेनछ। त्यो चाहिँ नि पहिलोचोटि काठमाडौँ महानगरपालिकाले पब्लिकको दायित्व बनाइदियो। त्यो भएपछि हाम्रो आश के छ भनेदेखि हाम्रो यो जुन लिकेजको समस्या छ यो ठुलै समस्या हो, म विकराल त भनिहाल्दिनँ तर ठुलो समस्या हो। त्यसलाई हामीले कन्ट्रोल गर्न सक्यो भने आजको दिनदेखि नै साझा यातायात ब्रेक इभनमा आउँछ। अब यो त एकदम पोजिटिभ कुरा हो। अब अलिकति पब्लिक ट्रान्सपोर्ट म्यानेजमेन्टको कुरा गरौँ। बसहरू यहाँले थपिरहनु भएको छ, अहिले हालसाल पनि 20 वटा बस थप्यो, अब 71 वटा बस भनेपछि, अनि यसको अब कन्जेसन म्यानेजमेन्ट, किनभने बस हामी थपिरहेछौँ, अरू पब्लिक ट्रान्सपोर्टेसन पनि छ, यसले गर्दाखेरि ट्राफिकमा कन्जेसन र मान्छेलाई अझ दुःख हुने हो कि त्यो पनि मान्छेलाई एउटा वास्तवमा कम दुःख हुन्छ। किनभने एउटा बसमा 5 वटा माइक्रोको प्यासेन्जर अटाउँछ भने एउटा ठुलो बस चल्नु भनेको चाहिँ नि 12 मिटरको बस चल्नु भनेको चाहिँ नि 5 वटा माइक्रो अन्तत्वगत विस्थापित हुनु हो। काठमाडौँ यो उपत्यका, जसलाई म नेपाल मण्डल उपत्यका भन्न चाहन्छु, यो उपत्यका भनौँ या त यो नेपाल मण्डलमा मास ट्रान्जिटको कुरा भोलिको कुरा हो, किन त्यो अथाह एक्सपेन्सिभ छ। त्यसैले अहिले हामीले चाहिँ नि बसबाट नै हाम्रो पब्लिक ट्रान्सपोर्ट नेटवर्क चलाउनुपर्छ भन्ने कुरा प्रश्न छ। एउटा त सानो बसबाट या माइक्रो बसबाट रूट हेरिकन ठुलो चलाउने र माइक्रो टेम्पोहरूलाई टर्सियरी रूटहरूमा बाँड्दै गएर ट्रङ्क रूटहरूमा चाहिँ नि प्राइभेट व्यवसायले होस् साझा यातायातले हो ठुलो बसहरू चलाउने, नम्बर 1। नम्बर 2 चाहिँ नि अब हामीलाई नेटवर्क चाहिएको छ। अहिले पहिला तपाईँहरूलाई अलिकति अनौठो लाग्ला तर मैले कसलाई सलाम ठोक्न चाहन्छु भनेदेखि निजी यातायात व्यवसायलाई सलाम ठोक्न चाहन्छु। तपाईँले सोध्नुहोला किन तिमी त फेरि साझाको छौ, कसैले भन्दाखेरि त दुश्मनी नै छ भन्छन्, तर होइन। सरकारको 1 पैसा लगानी नगरिकन दशकौँलाई काठमाडौँ यो उपत्यकाको पब्लिकलाई सार्वजनिक यातायातको मापदण्ड उच्चतम नहोला तर सार्वजनिक यातायातको अनुभूति दिने, होइन, काम गरेको त व्यवसायीले नै हो। तर के नपुग भयो भनेदेखि सरकारको नियमन पुगेन। सरकारले गर्नुपर्ने त कोअर्डिनेट गर्ने हो नि, यो त ल्याजे फेयर जे गर्छौ गर के असमा छोडिदिएको छ भनेपछि यातायात व्यवस्था विभाग काम त उसले दुःख गर्छ तर उसको काम मुख्यतः नियमन नभइकन लाइसेन्स बाँड्ने, रुट बाँड्नेमा परिणत भइदियो। त्यसैले अहिले मेरो आश के छ भनेदेखि स्थानीय सरकारको दायित्व त पब्लिकप्रति अझ बढी हुन्छ नि त, सङ्घीय सरकारभन्दा या सेन्ट्रल गभर्मेन्टभन्दा। अहिले त्यसको अनुभूति मैले पाउँदैछु। जस्तै महालक्ष्मी नगरपालिकाको मेयर भन्नुहोस्, ललितपुरको मेयर भन्नुहोस्, काठमाडौँ महानगरपालिकाको मेयर भन्नुहोस्, उहाँ सबैको ध्यान चाहिँ नि प्रदूषणमा पनि केन्द्रित छ, विशेष गरी वायु प्रदूषणमा। त्यस्तै गरिकन शहरवासीको सुविस्ता त उहाँहरूको दायित्व पनि भयो नि त, उहाँहरूको अभिभावना पनि भयो। भनेपछि मैले यो कुरा पाइरहेको छु कि पहिला कतै गएर पब्लिक ट्रान्सपोर्टको भ्याल्युको बारेमा कुरा गर्दा कतै केही सुन्नै नपाइनुमा, अब चाहिँ ठ्याक्कै सुन्न पाइन्छ। यो कहाँ प्रमाणित हुन्छ भनेदेखि नि काठमाडौँ महानगरपालिकाले अहिले नै यो 20 बस ल्यायो, त्यो मात्र ल्याएन, भोलिका दिनमा बिजुली बस पनि उपत्यकामा चाहिन्छ भनेर 10 करोड उसले हाल्ने भयो। त्यस्तै गरी प्रान्तीय सरकारले 30 करोड हाल्छु भन्यो, ललितपुर महानगरपालिकाले 2.5 करोड, त्यसमा हामीले गरेर 2.5 करोड हालेपछि, साझाले हालेपछि 45 करोडमा अब हामीहरूले आश गरौँ। हामी यसमा अब होमवर्क गर्दैछौँ कि यो वर्ष यो 76 साल नटुङ्गिँदै बिजुलीको बस चाहियो, त्यसपछि बिजुलीको बसको भाउ पनि घट्दै जान्छ अन्तर्राष्ट्रिय बजारमा। अनि काठमाडौँ उपत्यकामा वास्तवमा एउटा नेटवर्क चाहिन्छ, सञ्जाल। त्यो सञ्जाल अन्तर्गत प्राइभेट व्यवसायीको त ठुलो स्थान हुन्छ हुन्छ, साझा यातायातमा पनि त्यसमा एउटा रोल खेल्छ। र मुख्य तपाईँलाई म भनौँ, एउटा काठमाडौँ यो उपत्यकामा पीडाको पहाड छ जनमानसमा। यसमा डोनर एजेन्सी भनाउँदाले हेर्छन्, न कसैले चासो दिन्छ, तर दिनदिनै जाममा पर्दाखेरि, कतै जाँदाखेरि समयमा नपुग्ने, धुलो खाने, डिजल फ्युम खाने, यस्तो अवस्थामा हामीले मैले हिजो एउटा प्राइभेट बस व्यवसायीको एजिएममा पुगेको थिएँ। त्यहाँ पुगेर मैले भने कि हामी यो चेन्जको संहारमा छौँ। हामी सबै प्राइभेट व्यवसायी, साझा यातायात र स्थानीय सरकार विशेष गरी मिलेर यसलाई कायापलट गर्नु नै छ। यसैसँग यहाँले भन्नुभएका नयाँ बसहरू आउने कुराहरू हामीले पनि कार्यक्रममा सधैँ सेयर गरेर आउँछौँ, हामीलाई खुसी पनि लाग्छ। हामीहरूको रेगुलरली एउटा घरमा हेऱ्यो भने अहिले मान्छे पिच्छे सवारी साधन छ, चाहे त्यो 2 पाङ्ग्रे 4 पाङ्ग्रे होस्। हामीलाई मन लाग्छ पब्लिक ट्रान्सपोर्टेसन चढाउँ, तर यहाँले भन्नुभएको छ न समयमा पुगेला, न कुर्न, धुलो खानले गर्दाखेरि मन लागि नलागे भए पनि घरको 2 पाङ्ग्रे 4 पाङ्ग्रे बोकेर हिँड्नुपर्ने अवस्थामा हामी छौँ। कसरी आगामी दिनमा ल पब्लिक ट्रान्सपोर्टेसन युज गर्छु है भन्यो भने त्यो कसरी बनाइदिने? हामी ठ्याक्कै त्यही हो, पहिलो तपाईँले जुन कुरा भन्नुभयो गर्नुपर्ने हाम्रो लक्ष्य नै त्यही नै हो कि यो एउटा नेटवर्क बनाउनु। नेटवर्क बनाउनु किन अहिले सजिलो छ? एउटा स्थानीय सरकार चलायमान छन् हैन, गाली त जहिले पनि स्थानीय सरकारले पाउँछन् किन उनीहरू सबैभन्दा नजिकै छन् हाम्रो अघि, तर काम गरिरहेछन्। नम्बर एक। अर्को यो यात्रा कार्ड भन्ने जुन इलेक्ट्रोनिक टिकटिङ छ नि, त्यसले चाहिँ नि एउटा प्राइभेट कम्पनीको अर्को प्राइभेट कम्पनीमा ट्रान्सफर गर्न सक्यो नि त। त्यसैले म यहाँबाट चाहिँ बुढानीलकण्ठ जाँदैछु या चाहिँ गोकर्ण जाँदैछु भनेदेखि एउटा ब्रेक जर्नी गरेर अर्को बस चढ्दाखेरि पनि त्यही टिकटले काम गर्ने हुन्छ, पछि गएर त्यो ऱ्यासनलाइज हुन्छ इलेक्ट्रोनिकली होइन, त्यो पनि सम्भावना भयो। अर्को चाहिँ यो जुन काठमाडौँ महानगरपालिकाले ल्याएको एउटा राजपत्रबाट कानुन छ, त्यो कानुन अब अरू काठमाडौँ यो उपत्यकाको 18वटा नगरपालिकाहरू सबैले लागू गर्यो भनेदेखि हामी एउटा नेटवर्क बनाउन सक्छौँ। तपाईँले भनेको प्रश्नको डाइरेक्ट जवाफ यो हो, अहिले उपत्यकामा झन्डै 1 मिलियन 10 लाख मोटरसाइकल छन् होइन। यो पहिलो हाम्रो दायित्व भनेको चाहिँ नि त्यो मोटरसाइकल त त्यो चाहनाले किनेर चाहिँ नि कोही कोहीले चाहिँ नि पल्सर दौडाउँछु भन्ने ठान्ला होइन, बाँकीले त व्यावहारिकता बाध्यता व्यवहारको कारणले गर्नु खोज्छन्। हामीले हाम्रो पब्लिक ट्रान्सपोर्टको हाम्रो पहिलो गोल भनेकै मोटरसाइक्लिस्टलाई बसमा ल्याउनु, बसमा चढाउनु। त्यसको लागि त उसलाई सुविधा चाहियो नि त, उसलाई त नेटवर्क चाहियो। त्यसैले मैले भन्ने गर्छु, पहिला त हामीले साझा यात्राले नमुनामूलक काम गर्नु पऱ्यो, ठुलो बस ल्याउनु पऱ्यो। सडकमा मान्छेले भन्छ ठुलो चल्दै चल्दैन, चाहिने नै ठुलो बस हो भन्ने कुरा। त्यसपछि लो स्टेप बस ल्याउनु पऱ्यो, हामीले एउटा सेमाई लो स्टेप बस ल्याएर उदाहरण ल्यायौँ, अब उदाहरण देखायौँ। अब हामीहरू चाहिँ नि भोलिका दिनमा बिजुली बस ल्याउनुपर्छ। अहिले बजारमा चाहिँ एकदमै महँगो छ, तर फाइनेन्सिङको प्याकेज र बिजुली बसको उत्पादनकर्ताहरूले आउँदा वर्षहरूमा सस्तो गर्दै जाँदाखेरि बिजुली बसमा जानुको विकल्प नै छैन। हामीले के भनेको छौँ भनेदेखि 3 दिन अगाडि मात्र हामीले जसरी चाहिँ 20 नयाँ डिजल बस लिएर आयौँ। मेरो अनाउन्समेन्ट के थियो भनेदेखि म अध्यक्ष भएको नाताले साझा यातायातको हाम्रो आश छ कि हाम्रो यो अन्तिम डिजल बस खरिद होस्, अब बाँकी चाहिँ सबै बिजुलीतर्फ जानुपर्छ जसले हामी सबैजनाले गर्छ। यति भनिकन पनि त्यो नेटवर्क सञ्जाल भएन भनेदेखि चाहिँ नि तपाईँले भने जस्तो सबैजनाले आफ्नो घरमा विभिन्न खालको साधन यात्राको साधन राख्छन् नै। एउटा फलोअप यसैसँग है, मैले यो यहाँले भन्नुभयो यी सबै आउँदा गरेका नयाँ बसहरू यिनीहरू चाहिँ हाम्रा अलिकति शारीरिक दुर्बलता हुने साथीहरूका लागि कतिको फ्रेन्डली छन्? जस्तो व्हीलचेयर लान मिल्नेहरू छन् कि छैनन् अहिले आउँदाका नयाँ? हामीले योभन्दा अगाडि लिएर आएको 30 बसमा पनि हामीले आफैले नै आविष्कार गरेको व्हीलचेयर ऱ्याम्प बनायौँ। हैन त्यो चाहिँ हामीले अशोक लेल्यान्डलाई फ्याक्ट्रीमै गइकन यस्तो खालको व्हीलचेयर ऱ्याम्प बनाऊ भन्दा उनीहरूले पनि संसारमा यस्तो कसैले बनाएकै थिएन, तिमीहरूले त नयाँ कुरा निकाल्यौ। त्यो चाहिँ नि सबै बसहरू चाहिँ नि जो अधिकांश बस हाम्रो 16 बाहेकमा चाहिँ त्यो छ। तर समस्या के छ भनेदेखि व्हीलचेयर प्रयोगकर्ताहरूलाई हामीले के महसुस गर्यो भनेदेखि अरू फेसिलिटी नहुने हुनाले बस मात्रै व्हीलचेयर फ्रेन्डली भएर हुँदो रहेनछ। यो चाहिँ एकदम मन कुडिने कुरा हो कि फुटपाथ कहाँ छ, फुटपाथमा पुग्ने बस स्टपमा पुग्ने बाटो कस्तो छ। त्यसले बस चाहिँ नि अपाङ्ग मैत्री भनौँ तर अरू कुनै पनि नहुँदाखेरि अधिकांशले चढ्दा रहेनछन्। जबकि हामीहरूले चाहिँ नि ग्रेड ए र बी हो क्यार डिसेबिलिटीले चाहिँ हामीले फेरि फ्री बसमा फ्री चढ्न पनि दिएका छौँ। त्यो काठमाडौँ महानगरपालिकाको महानता हो। हामीलाई त्यो चाहिँ नि उनीहरूले हामीलाई बसलाई यो सब्सिडी दिने क्रममा यो सबै प्रोभिजन राखेका। तर मेरो आफ्नो सुझाव चाहिँ के छ भनेदेखि अपाङ्ग मैत्री बस हाम्रो हुँदाहुँदै त्यो प्रयोग नभएको देख्दाखेरि मलाई एउटा के गर्नु मन छ भनेदेखि साझा यातायात मार्फत जहाँ जहाँ चाहिँ नि व्हीलचेयर प्रयोगकर्ताको बसोबास छ, विशेष गरी जोरपाटी, जोरपाटीबाट भ्रिगुटी मण्डप जहाँ चाहिँ नि अपाङ्ग महासङ्घको अफिस पनि छ, त्यहाँबाट चाहिँ 2-3 अस्पताल भएको ठाउँहरू विशेष गरी टिचिङतिर हुँदै एउटा लुप बनाएर अपाङ्ग मैत्री होइन कि अपाङ्ग व्हीलचेयर प्रयोगकर्ताहरूको लागि पनि र आम पब्लिकको लागि पनि छुट्टै एउटा बस सञ्चालन गर्नुपर्छ, बस रुट सञ्चालन गर्नुपर्छ भन्ने मेरो बुझाइ हो। जस्तै खगेना नवजीवन केन्द्र जोरपाटीबाट भ्रिगुटी मण्डपबाट टिचिङ, महाराजगञ्ज र लुप गर्ने, यस्ता यस्तो कुरा गर्नु मनमा त धेरै छन्, गर्दै गइएला। हजुर, मलाई अर्को राम्रो कुरा आज सेयर पनि गर्न मन लागेको यो मेरो साझा भन्ने जुन एप मलाई पनि हिजो पढ्दै गर्दाखेरि ठ्याक्क थाहा पाएँ, मैले डाउनलोड पनि गरेँ। साझा बसहरू सबै सहित कति राम्रोसित एउटै ठाउँमा देख्दाखेरि रमाइलो पनि। स्क्रिनमा देखाइदिनुस् न। हजुर, म स्क्रिनमा सबैजनालाई देखाइदिन्छु। यो हाम्रो प्रोग्राममा सेयर गरौँला। तर मैले आज यसको कुरा निकालेँ, यो टेक्नोलोजी अहिले आएको टुटोल पठाओ, अहिलेको जुन यङ एउटा जुन पब्लिक ट्रान्सपोर्ट युज गर्नेहरूलाई यहाँहरूले अझै धेरै रिच गर्न लागि कोसिस गर्नुहुन्छ भन्ने हामी आशा गर्छौँ। किनभने यो टेक्नोलोजी चाहिँ अब जति यङ्स्टर्सहरूले अति बढी युज गर्छन्, अलिकति उमेर पुगेकोहरूलाई सायद त्यो थाहा हुँदैन यसलाई कसरी युज गर्ने भन्ने कुरा पनि। र अर्को कुरा टुरिज्मको लागि पनि, जस्तो अरू देशहरूमा चाहिँ स्पेसल डेस्टिनेसन्सहरूलाई कभर गरेर टुरिज्म बसहरू चलाइन्छ, सायद त्यो पनि साझाले गऱ्यो भने अझ हाम्रो लागि राम्रो हुन्थ्यो कि टुरिस्टकै हिसाबले पनि भन्ने एउटा सल्लाह सुझाव राख्दै आज यहाँ आइदिनु भयो, हामीसँग कुरा गरिदिनु भयो र धेरै कुरा क्लियर भयो। त्यसको लागि धेरै धेरै धन्यवाद। र सबै तपाईँको ग्राहक र दर्शकहरूलाई चाहिँ नि मेरो साझा एप एकचोटि यसो डाउनलोड गरिदिनुहोस् भन्ने मेरो आग्रह। धन्यवाद। हामी छुट्टै यसमा कुरा गरौँला हाम्रो कार्यक्रम। यहाँको समयको लागि धेरै धेरै धन्यवाद। र अङ्ग्रेजी समाचारमा जाने बेला भइसकेको छ। भोलि बिहान शनिबार 8 बजे फेरि गुड मर्निङ नेपाल लिएर हामी आउने नै छौँ। पब्लिक ट्रान्सपोर्टेसन युज गरौँ, प्रदूषण कम गरौँ, लाइफलाई सहज बनाऊ। हस् त, हस्, यहाँहरूको दिन शुभ रहोस्। थ्याङ्क यू सो मच। नमस्ते। Hi guys, how are you all doing? Thank you so much for watching our program. Please do watch us. Do not forget to download Kantipur TV app and also do not forget to subscribe us on YouTube.